नमस्कार, कृति समाचार में स्वागत छ, म शान्त दाहाल। समाचार सुरु गरौ मुख्य मुख्य खबरबाट। दूध उत्पादन गर्ने 6 जिल्लाका किसानलाई कोशी प्रदेश सरकारले प्रति लिटर 2 रुपैयाँका दरले अनुदान दिने। अनुदानका लागि चालू आर्थिक वर्षमा 12,50,00,000 रुपैयाँ रकम विनियोजन। मोरङको विराटनगरमा पति हत्यामा पक्राउ परेका पति सहित 4 जना पूर्वपक्षका लागि जेल चलान। मोरङ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्की कोइजलासद्वारा यस्तो आदेश। धरानको पानीको समस्यालाई नीतिगत रूपमा सुधार गर्न धरानको नगर प्रमुखलाई 15 दिने अल्टिमेटम। 5 बुँदे ज्ञापन पत्र सहितको अल्टिमेटम। धरान नगर प्रमुख हर्कराज राईका क्रियाकलापप्रति धरानका स्थानीय राजनीतिक दलहरूद्वारा आपत्ति। नगर प्रमुखले माफी माग्दै जनप्रतिनिधि बीच आपसी एकता र सद्भाव कायम गर्न माग। झापामा बोलेरो गाडीको ठक्करबाट 1 जनाको मृत्यु। मृत्यु हुनेमा कमल गाउँपालिकाका चन्द्रबहादुर राई। र विराटनगरमा 36 औं गण गौर पूजा महोत्सव मनाइयो। अब समाचार विस्तारमा। दूध उत्पादन गर्ने 6 जिल्लाका किसानलाई कोशी प्रदेश सरकारले प्रति लिटर 2 रुपैयाँका दरले अनुदान दिने भएको छ। प्रदेश सरकारले चालू आर्थिक वर्षमा 12,50,00,000 रुपैयाँ रकम अनुदान दिने गरी विनियोजन गरेको छ। झापा, मोरङ, सुनसरी, तेह्रथुम, धनकुटा र इलामका चिस्यान केन्द्र, डेरी तथा सहकारीका माध्यमबाट किसानलाई अनुदान दिने पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय कोशीका सूचना अधिकारी डाक्टर विनोद शाहले बताउनुभयो। जिल्लाका भेटेनरी अस्पतालबाट सूचना नै जारी गरेर दूध सङ्कलन गर्ने संस्थासँग आवेदन माग गरेको थियो। आवेदनको आधारमा झापा र इलामका 18 डेरी र सहकारी छनौट भइसकेका छन्। अनुदानले किसानलाई प्रोत्साहन हुने र दूध उत्पादनमा वृद्धि गर्ने सरकारको मुख्य लक्ष्य रहेको उहाँले बताउनुभयो। मोरङको विराटनगर महानगरपालिका वडा नम्बर 19 मिलन चोकमा बस्ने 27 वर्षीय प्रियङ्का सोनारको हत्या आरोपमा पक्राउ परेकाहरूलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। मोरङ अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले पति रेशम कुमार सोनारसहित पूर्वपक्षमा पठाउन आदेश दिनुभएको हो। त्यस्तै सोही ठाउँका 34 वर्षीय रमेश शाह भनिने रमेश कुमार सोनार, कटहरी गाउँपालिका 5 का 62 वर्षीय रमानन्द राम हरिजन र 35 वर्षीय उमेश सरदारलाई थुनामा राखी अनुसन्धान गर्नुपर्ने देखिएको मोरङ अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिनुभयो। गत फागुन 7 गते दिउँसो 2 बजे मोरङ बुढीगङ्गा गाउँपालिका वडा नम्बर 2 अमाही स्थित नरसिंह चौधरीको ग्वाली घरमा प्रियङ्काको हत्या गरेको अवस्थामा बोराभित्र शव फेला परेको थियो। हत्या गर्नका लागि 25,000 रुपियाँ रकम दिएको खुलेको थियो। धरानको पानीको समस्यालाई नीतिगत रूपमा सुधार गर्न धरानका नगर प्रमुखलाई 15 दिने अल्टिमेटम दिएको छ। नगर प्रमुख हर्कराज राईलाई 15 दिने अल्टिमेटम दिएको सेट नेपालका अध्यक्ष आनन्द श्रेष्ठले जानकारी दिनुभयो। धरानको पानी र पर्यटनको क्षेत्रमा काम गर्दै आएको वातावरण तथा पर्यटन विकास केन्द्र सेट नेपालले नगर प्रमुखलाई 5 बुँदे अल्टिमेटम सहितको ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा चारकोसे जङ्गल क्षेत्रमा फालिने फोहोरलाई आगो लगाउँदा प्रदूषण भइरहेकाले त्यसलाई तुरुन्त बन्द गर्न माग गरिएको छ। धरानको जलाधार क्षेत्रहरूको संरक्षण गर्न अधिकार सम्पन्न एकीकृत जलाधार संरक्षण समितिको गठन गरी सीमाङ्कन गर्नुपर्ने लगायतका माग राखिएका छन्। अध्यक्ष श्रेष्ठले IUCNको आर्थिक सहयोगमा प्रकाशित एकीकृत जलाधार संरक्षण नामक पुस्तक मेयरलाई हस्तान्तरण गर्नुभएको थियो। यसैबीच विश्व पानी दिवसको अवसरमा धरान उपमहानगरपालिकाले सचेतना र्याली निकालेको छ। पानीको विषयमा क्याम्पस स्तरीय वक्तित्व कला प्रतियोगिता पनि गरिएको थियो। धरान नगर प्रमुख हर्कराज राईका क्रियाकलापलाई धरानका स्थानीय राजनीतिक दलहरूले आपत्ति जनाएका छन्।
आज धरान का स्थानीय राजनीतिक दलहरूले विज्ञप्ति निकाल्दै नगर प्रमुख को क्रियाकलाप प्रति आपत्ति जनाएका हुन्। धरान का सात राजनीतिक दलले विज्ञप्ति निकाल्दै नगर प्रमुख राईलाई माफी माग्न र जनप्रतिनिधि बीच आपसी एकता सद्भाव र सहकार्य गरी सबैले ससम्मान काम गर्ने वातावरण निर्माण गर्न आग्रह गरेका छन्। नेपाली कांग्रेस धरान सभापति श्याम पोखरेल, नेकपा एमालेका अध्यक्ष हर्कराज एवेंग, माओवादी केन्द्रका सचिव विदुर महत, जनता समाजवादी पार्टीका अध्यक्ष ताजु लिम्बू, राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यवाहक अध्यक्ष दुर्जे शेर्पा, नेकपा एकीकृत समाजवादीका सचिव खेम दाहाल, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका मोहन दिगेला लिम्बूले संयुक्त विज्ञप्ति जारी गरेका छन्। राजनीतिक दलले विज्ञप्तिमा नगर प्रमुख राईले गल्ती सच्याउन माग गरिएको छ। दलहरूले नगर प्रमुख राईका स्वकीय सचिव भनिएका सुदर्शन लिम्बूबाट पठाएको पत्र फिर्ता लिई सम्बन्धित महाशाखाबाट पत्राचार गरेर भूल सुधार गर्न र गल्ती रियलाइज गर्न माग गरेका छन्। यस्तै सेवाग्राही सन्तोष लिम्बूमाथि भएको घटनामा निजले माग गरेको सिफारिस दिई आत्मालोचना गर्न आग्रह गरिएको छ। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। झापामा बोलेरो गाडीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कमल गाउँपालिका 5 40 वर्षीय चन्द्रबहादुर राई रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीका अनुसार मङ्गलबार राति पूर्व पश्चिम राजमार्ग अन्तर्गत कमल 4 स्थित सीतापुरीमा मे 1, 1942 नम्बरको बोलेरो गाडीले ठक्कर दिँदा राईको मृत्यु भएको थियो। दुर्घटना गरी फरार रहेका बोलेरो चालक इलाम नगरपालिका 2 32 वर्षीय पेम्बा तामाङलाई प्रहरीले बुधबार बिहान पक्राउ गरेको छ। गाडीसहित चालक तामाङलाई आवश्यक कारवाहीका लागि प्रहरी कार्यालयमा राखिएको छ। मोरङको विराटनगर महानगरपालिकामा 36 गणगौड पूजा महोत्सव 2079 मनाइएको छ। नेपाल मारवाडी गौड गौर पूजा समितिले विविध कार्यक्रम आयोजना गरी गौड गौर पूजा महोत्सव सोमबार मनाएको हो। महोत्सवमा फेन्सी ड्रेस, 16 श्रृङ्गार, मारवाडी पत्र लेखन प्रतियोगिता पनि गरिएको नेपाल मारवाडी गौड गौर पूजा समिति अध्यक्ष नन्दकिशोर राठीले जानकारी दिनुभयो। सोही अवसरमा पत्रकार सुशीला पाठकसहित विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान पनि गरिएको थियो। यस्तै मारवाडी समुदायकी रिना वर्मा, अतिथि जैन, प्रज्ञा भन्साली, सालु अग्रवाललाई सम्मान गरिएको छ। कार्यक्रमको प्रमुख अतिथि उपसभामुख इन्दिरा राणाले कथरपत्र र दोसल्ला उडाएर सम्मान गर्नुभएको थियो। सुनसरीको इटहरी स्थित चिजन्स प्यालेस स्कुलमा शैक्षिक प्रदर्शनी गरिएको छ। विद्यार्थीहरूलाई प्रयोगत्मक शिक्षामा जोड दिने उद्देश्यले प्रदर्शनी गरिएको विद्यालयकी प्रिन्सिपल ग्रेस आचार्यले बताउनुभयो। उहाँका अनुसार प्रदर्शनीमा प्ले ग्रुपदेखि कक्षा 5 विद्यार्थीहरूको सहभागिता रहेको थियो। स्कुलमा अध्ययनरत विद्यार्थीका अभिभावकसहित विराटनगर, इनरवा, झुम्का, तररादेखि इटरी आसपासका विद्यालयका विद्यार्थी समेत प्रदर्शनीमा अवलोकनका लागि आएका थिए। अभिभावक दिवसमा नाचगान गर्ने परिपाटीलाई तोड्दै विद्यार्थीहरूको अतिरिक्त प्रतिभा उजागर गर्ने लक्ष्यले कार्यक्रम गरिएको उहाँले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। दुध उत्पादन गर्ने 6 जिल्लाका किसानलाई कोशी प्रदेश सरकारले प्रति लिटर 2 रुपियाँका दरले अनुदान दिने। अनुदानका लागि चालु आर्थिक वर्षमा 12,50,00,000 रुपियाँ रकम विनियोजन। मोरङको विराटनगरमा पति हत्यामा पक्राउ परेका पतिसहित 4 पूर्वपक्षका लागि जेल चलान। मोरङ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासद्वारा यस्तो आदेश। धरानको पानीको समस्यालाई नीतिगत रूपमा सुधार गर्न धरानको नगर प्रमुखलाई 15 अल्टिमेटम। 5 ज्ञापन पत्रसहितको अल्टिमेटम। धरान नगर प्रमुख हर्कराज राईका क्रियाकलापप्रति धरानका स्थानीय राजनीतिक दलहरूद्वारा आपत्ति। नगर प्रमुखले माफी माग्दै जनप्रतिनिधि बीच आपसी एकता र सद्भाव कायम गर्न माग। झापामा बोलेरो गाडीको ठक्करबाट एकजनाको मृत्यु। मृत्यु हुनेमा कमल गाउँपालिकाका चन्द्रबहादुर राई।
र विराटनगरमा 36औं गण गौर पूजा महोत्सव मनाइयो। हस्त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।